प्रतिनिधि सभा पुनर्स्थापना भएसँगै यसका कामहरू निर्वाध अघि बढ्न सकेको छैन। अझ एमसीसी सम्झौता सदनमा प्रवेश गरेसँगै बैठक पटक पटक स्थगित भइसकेको छ। दलहरूले एमसीसी बारे साझा धारणा बनाउने भन्दा पनि आफ्नो अडान अन्य दलमा लाद्ने काम गर्दा यसको प्रत्यक्ष असर संसदमा परेको छ। दलीय विवादको कारण अघि बढ्न नसकेको संसद आगामी दिनमा कसरी अगाडि बढ्छ भन्ने समेत अन्योल बढिरहेको छ। एक रिपोर्ट। नवौं अधिवेशनको सुरुवातदेखि नै संघीय संसद प्रभावकारी रूपमा चल्न सकेको छैन। दशौं अधिवेशनका छवटा बैठक आह्वान भइसक्दा समेत विपक्षी दल नेकपा एमालेको अवरोध जारी नै छ। तर विपक्षीलाई सहमतिमा ल्याएर जनताको आवाज मुखरित हुने थलो संसदलाई प्रभावकारी रूपमा सञ्चालन गर्नुपर्ने दायित्वमा गठबन्धन सरकार पूर्णत चुकेको छ। फलस्वरूप मुलुकका लागि अत्यावश्यक विधेयकहरू अलपत्र परिरहेका छन्। यस्तो अवस्थामा पनि सदन नियमित बनाउन भन्दा पनि सरकारको नेतृत्व गरेको कङ्ग्रेसले एमसिसी सम्झौतालाई फास्ट ट्र्याकबाट सदनमा पेश गर्नमा मात्र शक्ति खर्चियो। अन्य विधेयकलाई व्यवस्था गर्दै एमसिसी सदनमा पेश गरिएसँगै सत्ता गठबन्धनभित्रै विवाद उग्र बन्दै गएको छ। नागरिकता सम्बन्धी विधेयक, निजामती कर्मचारी सम्बन्धी विधेयक, लोकसेवा आयोग सम्बन्धी विधेयक र प्रहरी विधेयक जस्ता महत्वपूर्ण विधेयकहरू त्यत्तिकै थन्किएर बसेका छन्। यो अवस्थाप्रति अनेक खालका शङ्का र उपशङ्का गर्न थालिएको छ। अहिले वास्तवमा यो सरकार, यो जनादेशबाट बनेको सरकार नभएको कारणले यो विषयमा प्रवेश गरिरहनु उपयुक्त थिएन। तर मैले प्रधानमन्त्रीजीकै शब्दलाई साप्टी लिएर भन्यो भने मलाई प्रेसर छ, मलाई दबाब छ, मैले यो गरेन भने मेरो कुर्सी धरापमा छ, यस्ता कुराहरूबाट अल्मलिएर अथवा यस्ता कुराहरूको भ्रममा परेर अहिले जुन देशव्यापी रूपमा नेपाली जनताहरू आन्दोलित भएको अवस्था छ, नेपाली जनताको त्यो भावनालाई पनि सम्बोधन गर्नु पर्यो र अहिले यो सरकारले वास्तवमा ल्याइहाल्ने अवस्था त थिएन। अघिल्लो सरकारले एमसिसी सम्झौतालाई अलपत्र पारेकाले वर्तमान सरकारले यसको प्रक्रिया अगाडि बढाउनु परेको सत्ता पक्षको जिकिर छ। यसमा अमेरिकी पक्षको दबावले पनि केही हदसम्म काम गरेको उनीहरूको स्वीकारोक्ति छ। विगतको सरकारले जुन बेलामा प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो 2075 सालको माघ 25 गते, त्यति बेला चाहिँ जब प्रवेश गरिसकेपछि यसलाई टुङ्गो लगाउने कुरो चाहिँ धेरै पटक प्रयत्न भएको पनि हो। विगतमा पनि यसलाई चाहिँ अगाडि ल्याउनको निम्ति चाहिँ कोसिस नभएको होइन, भएको थिएन। अहिले अब चाहिँ अन्तिमतिर जुन दात्री राष्ट्र हो अमेरिकाले नै यसलाई छिटो छिटो टुङ्ग्याउनुको निम्ति यसको डेडलाइन पनि तोकेको हुँदाखेरि चाहिँ यसलाई अगाडि बढाउने कुरा अहिले सुरु भएको हो। तर सत्ताको नेतृत्व गरिरहेको कङ्ग्रेसका नेता दबावको आशंकालाई पूर्ण रूपमा अस्वीकार गर्छन्। सत्ता गठबन्धनमा सहमति गरेर अगाडि बढाइएकाले यसको किनारा पनि सार्वभौम संसदबाटै लाग्ने उनीहरूको विश्वास छ। जस्ती गर्ने भएदेखि त छलफल भइहाल्थ्यो नि, तर अरू पार्टीको राजनीतिक दलका नेताहरूसँग सहकार गरेर अघि बढ्ने र एउटा सहमतिमा जाम भन्ने कुरो हो र जे हुन्छ अन्तिम सदनमा नै त्यो प्रस्तुत गरेर अब त्यसमा चाहिँ नि ध्वनिक हिसाबले होस् या त्यसमा सङ्ख्याका आधारले एउटा चाहिँ निर्णयमा पुगिन्छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले दुईपटक प्रतिनिधि सभा विघटन गरेकाले वर्तमान सरकार बन्यो। वर्तमान सरकारलाई गत निर्वाचनले सरकारको नेतृत्व गर्ने म्यान्डेट दिएको थिएन, तर परिस्थितिको उपजका कारण गठबन्धनको जोडबलमा सरकार बनेको तथ्यलाई मध्यनजर गर्दै एमसिसी जस्तो जटिल विषयमा सहमति खोज्नु उपयुक्त हुन्छ कि? News24 टेलिभिजनका लागि क्यामेरामा गोपाल पङ्गेनीका साथमा टिभी जर्नलिस्ट सरोज बस्यालको रिपोर्ट।